रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारले नागरिक अधिकार कुण्ठित गर्न खोजेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगको आपत्ति। विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई सम्मान गर्न सरकारको ध्यानाकर्षण। माधव कुमार नेपाल सहित 14 संघीय सांसद र लुम्बिनी प्रदेशका 2 प्रदेशसभा सदस्यलाई पदमुक्त गर्ने मागसहित एमाले अध्यक्ष ओलीद्वारा दायर रिटमा भदौ 28 गते दुवै पक्षलाई झिकाउने सर्वोच्चको आदेश। निर्वाचन आयोगलाई 15 दिनभित्र जवाफ दिन आदेश। संघीय संसदका दुवै सदनको बैठक भोलि बस्ने। बैठकमा अनिवार्य उपस्थितिका लागि सत्तारूढ कांग्रेसद्वारा व्हिप जारी। श्रीलंकामा राष्ट्रपति गोतबया राजापाक्सेले लगाएको संकटकाल संसदद्वारा अनुमोदन। महिलाका लागि समानता र सुरक्षाको माग राख्दै काबुलमा विशाल प्रदर्शन। र अन्तर्राष्ट्रिय 1 दिवसीय क्रिकेटमा नेपालद्वारा पपुवा न्युगिनी 2 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। राष्ट्रिय मानव अधिकार आयोगले दार्चुला ट्विन घटनाको विरोध गर्ने प्रति सरकारले लगाउन खोजेको अंकुशप्रति आपत्ति जनाउँदै विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकार सम्मान गर्न ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै सरकारको कदमप्रति प्रश्न उठाएको हो। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दार्चुलाका जयसिंह धामी महाकाली तर्ने क्रममा गत साउन 15 गते महाकाली नदीमा बेपत्ता भएको घटना तथा मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास योजना लगायतका विषयलाई लिएर भइरहेको आन्दोलनलाई लक्षित गरी नेपाल सरकार गृह मन्त्रालयबाट हालै प्रकाशित विज्ञप्तिबाट नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन पुगेको अवस्थाप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। संविधानको धारा 17 मानव अधिकारको विश्वव्यापी घोषणापत्र, 1948 को धारा 19 तथा नेपाल पक्ष राष्ट्र भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, 1966 को धारा 19 ले प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूत गरेकाले सरकारको पछिल्लो कदमले नागरिकको शान्तिपूर्ण रूपमा प्रदर्शनमा सहभागी हुन पाउने अधिकार समेत कुण्ठित भएको आयोगले उल्लेख गरेको छ। आयोगले संविधान तथा अन्तर्राष्ट्रिय मानव अधिकार कानूनको परिधिभित्र रहेर गरिने विचार र अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै यस्ता कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोक लगाउने गरी कुनै पनि सूचना, विज्ञप्ति वा गतिविधि नगराउन सरकारलाई आग्रह गरेको छ। प्रतिनिधि सभाको पहिलो बैठक भोलि बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बस्ने बैठकको सम्भावित कार्यसूची संसद सचिवालयले आज सार्वजनिक गरेको छ। भोलि बस्ने बैठकमा राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढ्ने, गृहमन्त्रीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश गर्नेदेखि शोक प्रस्ताव पारित गर्नेसम्मका कार्यसूची रहेका छन्। सरकारको सिफारिसमा गत शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि दिउँसोका लागि संघीय संसद दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको थियो। संघीय संसदका सबै बैठकमा अनिवार्य उपस्थितिका लागि सत्तारूढ नेपाली कांग्रेसले सांसदका नाममा व्हिप जारी गरेको छ। कांग्रेस संसदीय दलको आजको बैठकले भोलि शुरू हुने प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकमा अनिवार्य उपस्थितिका लागि सांसदका नाममा व्हिप जारी गरेको सचेतक पुष्पा भुसालले जानकारी दिनुभयो। कांग्रेस संसदीय दलको बैठकले आगामी महाधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल गरेको सचेतक भुसालले बताउनुभयो। एमसीसी अध्यादेश विधेयक, सरकारका काम कारबाही र मन्त्री परिषदले पूर्णता पाउने विषयमा पनि छलफल भएको थियो। यस्तै भारतीय सुरक्षा बल एसएसबीले ट्विन चुडालेर महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको विषयमा पनि दलको बैठकमा छलफल भएको थियो। माधव कुमार नेपाल सहित 14 संघीय सांसद र लुम्बिनी प्रदेशका 2 प्रदेशसभा सदस्यलाई पदमुक्त गर्ने मागसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमा भदौ 28 गते सुनवाई हुने भएको छ। ओलीको तर्फबाट बहस गरेका अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमेश बडालका अनुसार सांसद पदबाट मुक्त गर्ने कि नगर्ने भन्ने विषयमा छलफलका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले 14 जना संघीय सांसद, लुम्बिनी प्रदेशसभाका सदस्य र रिट निवेदक पक्षलाई बोलाउने आदेश गरेको हो। एमाले विभाजन गरेर नेपालको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादी दर्ताको प्रक्रिया नमिलेको र कानून विपरीत रहेको भनेर निर्वाचन आयोग विरुद्ध ओलीले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। बडालका अनुसार सर्वोच्चले बाटोको म्याद बाहेक 15 दिनभित्र लिखित जवाफ पेश गर्न आयोगलाई भनेको छ। 15 दिनभित्र लिखित जवाफ दिन आदेश र त्यसको 3 दिनपछि सुनवाई हुने बडालले बताउनुभयो।
सर्वोच्च अदालतले नेकपा एकीकृत समाजवादी दर्ता सम्बन्धी सबै कागजात पेश गर्न निर्वाचन आयोगलाई आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले आज आयोगलाई सो निर्देशन दिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 17 गते नेकपा एमाले विभाजित भई नवगठित नेकपा एकीकृत समाजवादीको दर्ता निर्वाचन आयोगले कानून विपरीत गरेको भन्दै खारेजीको माग गर्दै रिट दर्ता गर्नुभएको थियो। तर ओलीले मागे अनुसार सर्वोच्चले अन्तरिम आदेश पनि जारी गरेन। आदेशमा भनिएको छ, निवेदकले अन्तरिम आदेशको माग गरेको सम्बन्धमा विचार गर्दा प्रस्तुत रिट निवेदनमा अन्तरिम आदेश जारी गर्नुपर्ने सम्मको आधार र कारण नदेखिएकाले निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु परेन। सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा हत्या गरिएका 6 जनाको शव पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। प्रमुख जिल्ला अधिकारी टेकनारायण पौड्यालका अनुसार शवको मुचुल्का गरेर पोस्टमार्टमका लागि धरान पठाइएको हो। उनीहरूको शव घटना घटेको 24 घण्टापछि मात्रै उठाइएको थियो। घटनापछि घटनास्थल पुगेका प्रहरीले अनुसन्धान सकारात्मक रहेको दावी गरेको छ। हत्याको अनुसन्धानका लागि संघीय प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी उपरीक्षक भीम दाहाल नेतृत्वको टोलीले अनुसन्धान तल्लो तहमा पुगिसकेको जनाएको छ। घटनामा संलग्नहरू भाग्न सक्ने सम्भावित नाकाहरूमा हिजोबाटै निगरानी बढाइएको प्रमुख जिल्ला अधिकारी पौड्यालले बताउनुभयो। सो गाउँबाट कसैलाई पनि छिमेकी जिल्ला जान नदिएको उहाँको भनाइ छ। तालिम प्राप्त कुकुरको सहयोगमा सूक्ष्म अनुसन्धान भइरहेको भन्दै सो घटनामा संलग्न र त्यसको वास्तविकता छिट्टै बाहिर ल्याउने प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB-बाट प्रहरी नायब उपरीक्षक रुकम बहादुर कुवरको नेतृत्वमा 3 जनाको टोली खटिएको छ। लगातारको वर्षाका कारण कच्ची सडक हिलामै भएकाले टोलीलाई घटनास्थल पुग्न समय लागेको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राजनीतिक वृत्तमा हरेक दलहरूले मुख्य एजेण्डाका रूपमा प्रस्तुत गर्ने विषय हो समाजवाद। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, मधेसी दल लगायतले समाजवादकै वकालत गर्दै आएका छन्। समाजवादलाई संविधानमा समेत विशेष प्राथमिकताका साथ उल्लेख गरिएको छ। राजनीतिक दल, तिनका भ्रातृ संगठन र संघ संस्थाले अत्यधिक प्रयोग गर्ने शब्दका रूपमा समेत रहेको समाजवाद व्यवहारमा भने कहीँ कतै देखिँदैन। नेपालमा समाजवादले प्रवेश पाएको थुप्रै वर्ष भइसक्यो। राजनीतिक दलले विभिन्न कालखण्डमा यसको भरपूर उपयोग गरेका थुप्रै उदाहरणहरू छन्। प्रजातान्त्रिक आन्दोलन, 10 वर्षे सशस्त्र जनयुद्ध, 2062-63 को जनआन्दोलनमा समाजवादका नाराहरू यत्रतत्र पोतिए। राजनीतिमा बढ्दो चेतनाका बीचमा अधिकांश राजनीतिक दलले समाजवादलाई आत्मसात गरेका छन्। जनतालाई अधिकार दिने बहानामा दलहरूले समाजवादको नारा चुनावी एजेण्डाका रूपमा प्रयोग गर्ने गरेको देखिन्छ। तर दलपक्षीय समाजवादको परिभाषा फरक हुँदा यसको महत्व र औचित्यमाथि प्रश्न उब्जिएको छ। एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरी भन्नुहुन्छ, सबैलाई बराबर समान गर्दै डाक्टर र कृषिकार आखिरमा श्रम विभाजन, श्रम उनीहरूको योग्यता क्षमता चित बजारमा श्रम विभाजन भयो। अहिले नेपाली समाजमा रहेको हाकिम र तल्लो दर्जाको असमान जुन तलब छ, असमान तलब योग्यता क्षमताको आधारमा भन्दा पनि उनीहरूले प्राप्त गर्ने श्रम पनि घण्टामा श्रम गर्ने र प्राप्त गर्ने प्रतिफल पनि बराबर हुने र यसो गर्न सकियो भने समाजमा रहेको सबै खालका विभेद विभाजन समाप्त गर्न सक्छौँ। एक खालको समतामूलक समाज निर्माण गर्न सक्छौँ। हामीले गर्न खोजेको समाजवाद त्यो हो। गणतन्त्र स्थापना भएसँगै समाजवादको परिभाषा थप फराकिलो बन्दै गएको पाइन्छ। मानिसमा बढ्दो राजनीतिक चेतना र बढ्दो महत्वाकांक्षाका कारण समाजवादको विषयले बहसको रूप लिने गरेको छ। कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले कांग्रेसले अवलम्बन गरेको समाजवादले जनतालाई प्रत्यक्ष अधिकारको प्रत्याभूति दिलाउने दावी गर्नुहुन्छ। हाम्रो समाजवादभित्र चाहिँ आर्थिक स्वतन्त्रता सँगसँगै आर्थिक दायित्व सँगसँगै राजनीतिक स्वतन्त्रता पनि प्रदान गरिएको छ। त्यसैले राजनीतिक स्वतन्त्रता सहितको लोकतान्त्रिक समाजवादको नेपाली कांग्रेसले वकालत गर्ने गर्छ। नेपालमा 104 वर्षे राणा शासनको अन्त्य हुँदै 7 सालमा प्रजातन्त्रको स्थापना भयो। जनताको बलिदानीबाट 240 वर्ष लामो राजतन्त्रको अन्त्यसँगै देशमा गणतन्त्रको स्थापना भयो। रोचक कुरा त विश्व राजनीतिमा समाजवादका अनेक अर्थ, प्रवृत्ति र धार छन्। चीनले अवलम्बन गरेको समाजवाद र नेपालका कम्युनिस्टहरूले आत्मसात गरेको समाजवाद नितान्त फरक छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झाले आफ्नो पार्टीले परिभाषित गरेको समाजवाद अन्य दल भन्दा फरक रहेको
तर्क गर्नुहुन्छ। खासमा हाम्रो मुलुकमा समानता छँदै छैन। यहाँ चाहिँ खास गरेर मेजर 3वटा क्लस्टर हामीले मुलुकमा भन्छौँ, एउटा खस आर्य, एउटा मधेसी र अर्को आदिवासी जनजाति। यसको जुन प्रकारको मुलुकमा प्रतिनिधित्व छ, जति जति प्रतिशत अनुसार प्रतिनिधित्व छ, राज्यको हरेक निकायमा त्यस्तो प्रतिनिधित्व छैन। जसको जति जसले आफ्नो अधिकार प्राप्त गर्नुपर्ने हो, आफ्नो प्रतिनिधित्व पाउनुपर्ने हो, त्यो नपाएर ऊ पछाडि पारिएको अवस्था छ। त्यसकारण मुलुकमा चाहिँ समानता हुनुपर्छ, कसैले कसैको अधिकार खानु हुँदैन, सबैले आफ्नो अधिकार पहिचान स्थापित गर्न पाउनु पर्दछ। त्यही हिसाबमा हामीले यही सबैलाई लक्षित गरेर यो चाहिँ समाजवादको कन्सेप्ट मुलुकमा ल्याएको हो। पछिल्लो समय हरेक राजनीतिक दलमा समाजवादका विषयमा बहस हुन्छ, तर निष्कर्ष शून्य पराएछ। समाजवादका नाममा राजनीतिक दलहरू कित्ता कित्तामा विभाजित छन्। कोही मार्क्सवाद समाजवादी, कोही प्रजातान्त्रिक समाजवादी र कोही वामपन्थी समाजवादी धारमा विश्वास गर्छन्। तर दलहरूले यसलाई भोट बैंकका रूपमा मात्रै प्रयोग गरेको तर्क गर्नुहुन्छ प्राध्यापक तथा राजनीतिक विश्लेषक लोकराज बराल। खालि एउटा देखाउनको लागि मात्रै हो, कमिटमेन्ट प्रतिबद्धता कुनै पार्टीको नेताहरूको पनि देखिँदैन। समाजमा विषमता जुन छ, गरिबी जुन छ, अज्ञानता जुन छ, अब अहिले दलित भन्यो, जनजाति भन्दा पनि दलितको समस्या कस्तो विकराल छ। अहिले महिलाहरूको अहिले उताउँदै हिल्सहरू पहाडमा यो सोसल सामाजिक परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि, रूपान्तरणको लागि अनि नयाँ किसिम नयाँ वर्गलाई चाहिँ सशक्तिकरण गर्ने जुन एउटा एग्रेसिभ आक्रामक रूपमा त्यो नीतिहरू लागू पर्ने तल ग्रामीण स्तरमा परिवर्तनका राजनीतिक दलहरूले केही पनि गर्दैनन्, खालि औपचारिकतामा मात्रै काम गर्छन्। निर्वाचन आयोगमा मौजुदा रहेका 95 र हालै थपिएका 2 दलका नारा समाजवादमै केन्द्रित छन्। हिजो प्रजातन्त्रको झ्याली पिटेका दलहरूले आफू सत्तामा पुग्ने औजारका रूपमा मात्रै समाजवादलाई लिएको देखिन्छ। समाजवादका आवश्यक पूर्व शर्तहरूको तयारी गर्ने भन्दा सत्ता केन्द्रित सस्तो लोकप्रियतामा रमाउने प्रवृत्ति हावी हुँदै गर्दा नेपालमा समाजवाद आकाशको फल बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रदेश 2 का सांसद दिनले उप्रेतीले एमाले परित्याग गरी एमाले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। जनकपुर स्थित प्रदेश निर्वाचन कार्यालय पुगेर उप्रेतीले आज नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गर्नुभएको हो। ट्युमरको उपचारका लागि दिल्लीमा रहनुभएका उप्रेती सोमबार डिस्चार्ज भई नेपाल फर्कनु भएको थियो। यसअघि एमालेका 12 जना सांसदले नेकपा एकीकृत समाजवादी रोजेका थिए। उप्रेतीको शनाखतपछि नेकपा एकीकृत समाजवादी रोज्ने सांसदको संख्या 13 पुगेको छ। प्रदेश 2 को प्रदेश सभामा 13 जनाले नेकपा एकीकृत समाजवादी पार्टी रोजेपछि एमालेमा अब 8 जना मात्र सांसद रहेका छन्। यसअघि एमालेका गोविन्द बहादुर नेउपाने, प्रमोद यादव, अशोक यादव, मदन जैन, श्रीवास्तव, शत्रुघ्न महतो, मन्जु यादव, बेची लुङ्गेली, रविन्द्र बैठा, हसीमा खातुन, नागेन्द्र यादव, सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङले निर्वाचन कार्यालयमा उपस्थित भएर नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका थिए। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह र राज्य मन्त्री अर्चना गहतराजले राजीनामा दिनुभएको छ। मन्त्री शाह र राज्यमन्त्री गहतराजले आज मुख्यमन्त्री त्रिलोचन भट्टलाई राजीनामा पत्र बुझाएका हुन्। नेकपा एमालेबाट शाह माओवादी केन्द्र नेतृत्वको प्रदेश सरकारमा सुरुदेखि नै सहभागी थिए। यसअघि आन्तरिक मामिला मन्त्री रहेका शाहले गत जेठमा सो मन्त्रालय छाडेर आर्थिक मामिला तथा योजना मन्त्रालय रोज्नु भएको थियो। राज्यमन्त्री गहतराज गत जेठमा नियुक्त हुनुभएको थियो। एमाले विभाजन हुँदा शाह र गहतराजले एमालेमै रहने निर्णय गरेका थिए। पार्टी विभाजनपछि एमाले परित्याग गरेर नेकपा एकीकृत समाजवादी पार्टी रोज्ने सांसदको संख्या 14 पुगेको छ। सुदूरपश्चिममा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको बहुमत पुगिसकेको र पार्टी विभाजनका पक्षमा सहमत हुन नसकेकाले राजीनामा दिएको एमाले संसदीय दलका नेता समेत रहेका शाहले बताउनुभयो। यसअघि दुवैजना एमालेको खनाल नेपाल समूहमा थिए। हाल माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 14 गरी बहुमत पुग्ने अवस्था छ। एमालेमा रहने सांसदको संख्या सभामुख सहित 11 जना मात्रै छन्। नेपालमा पछिल्लो 24 घण्टामा 2072 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 15,034 जनाको कोरोना परीक्षण गर्दा 1,677 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल नेपालमा
3 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 514 जना आइसियू र 154 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा थप 21 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा अहिलेसम्म 10,879 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनका दक्षिण पूर्वी एसियाली राष्ट्रले स्वास्थ्य प्रणालीलाई पुनः अभिमुखीकरण गर्ने र सबलीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संगठनका सदस्य राष्ट्रका मन्त्रीस्तरीय बैठकमा स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न, स्वास्थ्यमा सर्वव्यापी पहुँच प्राप्त गर्न र स्वास्थ्य सम्बन्धी दिगो विकास लक्ष्य प्राप्त गर्नका लागि स्वास्थ्य प्रणालीको उत्थानशीलतालाई थप सबलीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। काठमाडौँमा जारी क्षेत्रीय समितिको बैठकले मन्त्रीस्तरीय छलफलमा बोल्दै WHO दक्षिण पूर्वी एसियाकी क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंहले प्राथमिक स्वास्थ्य स्याहारमा केन्द्रित र सम्पूर्ण जनसङ्ख्यालाई समेट्ने मजबुत स्वास्थ्य प्रणालीले जनतालाई थप स्वस्थ, उत्पादक र आर्थिक रूपमा सुरक्षित बनाउन मद्दत गर्ने बताउनुभयो। मन्त्रीस्तरीय छलफलमा अनुमोदन गरिएका घोषणा मार्फत स्वास्थ्यसँग सम्बन्धित दिगो विकास लक्ष्य प्राप्तिका लागि आवश्यक राजनीतिक नेतृत्व र जवाफदेहिता प्रदान गर्ने जनाइएको छ। स्वास्थ्य मन्त्रालयले राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 जारी गरेको छ। एम्बुलेन्सको सहज सुविधाका लागि मन्त्रालयले स्वास्थ्य संस्थाहरूले मात्र सञ्चालनको अनुमति प्राप्त गर्ने गरी निर्देशिका जारी गरेको हो। बिरामीहरू ओसार पसार बाहेक अन्य प्रयोजनका लागि एम्बुलेन्स प्रयोग बढेपछि मन्त्रालयले निर्देशिका जारी गरेको हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रबाट चालकले अनिवार्य तालिम लिएको हुनुपर्ने उल्लेख छ। यस्तै क र ख वर्गका एम्बुलेन्सका लागि मेडिकल अफिसर HA वा नर्स अनिवार्य हुनुपर्ने र उनीहरूले अनिवार्य तालिम लिएको हुनुपर्ने उल्लेख छ। अब केही समाचार संक्षेपमा। विवेकशील साझा पार्टीले MCC सम्झौताको विषयमा शर्तहरू संशोधन नगरी यथावत संसदबाट पारित गर्न लागेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। भाद्र कृष्ण औँसी अर्थात् बुवाको मुख हेर्ने दिन आज आफ्ना बुवाको सम्मान गरी मनाइएको छ। आजको दिनलाई बुवाको सम्मानका रूपमा लिएर बुवालाई मिष्टान्न भोजन तथा उपहार दिएर मुख हेर्ने चलन छ। राष्ट्रिय विभूति मोतीराम भट्टको 156औं जन्म जयन्ती विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइएको छ। लागु औषध सहित काठमाडौँको नागढुङ्गाबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको रूपनी गाउँपालिका 6 का 19 वर्षीय सुरेश खड्का छन्। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले करिब 2,03,000 मूल्य बराबरको राजस्व छलीको कपडा सहित 5 जनालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। नेपाल विद्युत प्राधिकरण भरतपुर शाखाले विद्युत पोल प्रयोग गरेर केबल टिभी र इन्टरनेटको तार लगेका कम्पनीहरूसँग भाडा असुल्न सुरु गरेको छ। भदौ 1 गते यता विभिन्न 7 वटा कम्पनीसँग 41,59,000 रुपियाँ असुल भएको प्राधिकरण भरतपुर शाखाका इन्जिनियर राजेन्द्र पौडेलले जानकारी दिनुभयो। विद्युत पोलमा रहेका 18 वटा उपकरण प्राधिकरणले जफत गरेको थियो। तीमध्ये उपकरण फिर्ता लिन आएका कम्पनीले राजस्व बुझाएको उहाँले बताउनुभयो। 18 वटा मध्ये राजस्व तिरेर 5 वटा उपकरण मात्रै फिर्ता लागेका छन्। अरू राजस्व तिर्न पनि आएका छैनन्। एउटै कम्पनीले 30,55,000 रुपियाँसम्म बुझाएको उहाँले बताउनुभयो। अटिजम भएका बालबालिकालाई पढाउन भरतपुर महानगरपालिकाको सहयोगमा स्कुल सञ्चालनमा आएको छ। भरतपुर 10 मा रहेको बाल मन्दिरको भवनमा भदौ 18 गतेदेखि स्कुल सुरु भएको हो। चितवन अटिजम केयर सोसाइटीका अध्यक्ष पर्मिला नेउपानेका अनुसार अटिजम भएका बच्चाहरूले आफ्नो भावना सञ्चार गर्न नसक्ने, सामाजिक रूपमा घुलमिल हुने सिप विकास नभएको, एकै खाले शब्द र क्रियाकलाप दोहोऱ्याइरहने गर्दछन्। स्कुलमा 18 जना बालबालिका आउन थालेका छन्। 40 जनासम्म आउने सम्भावना छ। चितवनमा सञ्चालित इट्टा उद्योग धमाधम बन्द हुन थालेका छन्। कच्चा पदार्थ, इन्धन, कामदार र बजारको समस्याका कारण जिल्लाका इट्टा उद्योगहरू बन्द हुने अवस्थामा पुगेका हुन्। चितवनमा 18 वटा आधुनिक इट्टा उद्योगहरू छन्। कोरोना महामारीका कारण गत वर्ष 2 वटा मात्रै उद्योग चले। यो वर्ष सामान्य हुँदै गए आगामी सिजनका लागि 4-5 वटा मात्रै इट्टा उद्योग चल्ने अवस्था रहेको चितवन इट्टा उद्योग संघका अध्यक्ष नारायण सापकोटाले बताउनुभयो। कृषिलाई आधुनिक र व्यावसायिक बनाउन सरकारले सुरु गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनमा कार्यान्वयन आएको 5 वर्ष पुगेको छ। परियोजनाको अवधि 10 वर्षको छ। परियोजना अन्तर्गत चितवनमा धान, तरकारी, केरा र माहुरीका 4 वटा जोन सञ्चालन भएका छन्। 10,829 हेक्टर जमिन परियोजनाले ओगटेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत विनोद कुमार भट्टराईले परियोजना सुरु भए यता 5 वर्षमा जिल्लामा कुल 18,77,76,000 रुपियाँ खर्च भएको जानकारी दिनुभयो।
हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कारोबारको तेस्रो दिन पनि धितोपत्र बजार उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 44.18 अङ्कले घटेर 2936.60 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपैयाँ बढीले गिरावट आएको छ। कारोबारको पहिलो दिन आइतबार नेप्से 108.26 अङ्कले घटेको थियो। हिजो भने नेप्से 161.94 अङ्कले बढेर 9 अर्ब 82 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 222 कम्पनीका 86,508 कारोबारबाट 1 करोड 50 लाख 82 हजार किता शेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 49 करोड 58 लाख रुपैयाँ बराबरको कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको काबुलमा महिला अधिकार सुरक्षित हुनुपर्ने माग राख्दै हजारौं महिला तथा प्रदर्शनकारीले विरोध प्रदर्शन गरेका छन्। आज आयोजित विशाल विरोध प्रदर्शनमा सहभागीलाई तितर-बितर पार्न तालिबानले हवाई फायर समेत गरेको थियो। काबुलका सड़कमा हजारौं प्रदर्शनकारीले तालिबान शासनको निन्दा गर्दै महिलाका लागि समानता र सुरक्षाको माग राख्दै ऐक्यबद्धता व्यक्त गरेको बीबीसीले जनाएको छ। प्रदर्शनमा सहभागी पुरुषहरूले पनि महिलाका पक्षमा नाराबाजी गरेका थिए। पञ्जसिर उपत्यकामा तालिबान शासनको विरोधमा संघर्ष गरिरहेको समूहका नेताले तालिबान विरुद्ध राष्ट्रव्यापी विद्रोह गर्न आह्वान गरेको भोलिपल्ट काबुलमा नागरिकहरूले विशाल प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले पाकिस्तान विरुद्ध पनि नाराबाजी गरेका थिए। श्रीलङ्कामा राष्ट्रपति गोतबया राजपाक्सेले लगाएको संकटकाल संसदले अनुमोदन गरेको छ। संसदमा भएको मतदानमा 132 सांसदले आपतकाल घोषणाको पक्षमा र विपक्षमा 51 जनाले मत दिएको अल जजिराले उल्लेख गरेको छ। 225 सदस्यीय श्रीलङ्काको संसदमा 150 भन्दा बढी सीट सत्तारूढ गठबन्धनको रहेको छ। प्रमुख खाद्य उत्पादनको संकटका बीच मूल्य वृद्धि रोक्न र खाद्य सञ्चय गर्न भन्दै राष्ट्रपति गोतबाया राजपक्षले अघिल्लो साता आपतकालको घोषणा गर्नुभएको थियो। सोही घोषणालाई संसदले अनुमोदन गरेको हो। अब खेल समाचार। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पपुवा न्युगिनी पीएनजीलाई 2 विकेटले पराजित गरेको छ। पीएनजीले दिएको 135 रनको लक्ष्य नेपालले 63 बल अगावै पूरा गरेको हो। ब्याट्सम्यान रोहित पौडेल र सोमपाल कामीको उत्कृष्ट साझेदारीले नेपालले जित निकालेको हो। ओपनर दुवै कुशल भुर्तेल र आसिफ शेखको साझेदारी राम्रो भए पनि त्यसपछि आएका अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। रोहित 65 बलमा 41 रन जोड्दै आउट भएका थिए भने सोमपालले अविजित रही 32 बलमा 22 रन बनाए। कुशल भुर्तेल र आसिफ शेख क्रमशः 15 र 30 रनमा आउट भएका थिए। त्यस्तै कप्तान ज्ञानेन्द्र मल्ल 6 रनमै आउट भएका थिए। आरिफ शेख 9 र शरद भेषवाकर 6 रनमा आउट भए। त्यस्तै कुशल मल्ल 1 रनमै आउट भए। पवन सर्राफ भने 0 मै आउट भएका थिए। पीएनजीका लागि डेमन राबु, चार्ल्स अमेनी र चार्ड सोपर र गौडी टोकाले 2-2 विकेट लिए। त्यस्तै नौसेना पोखनाले 1 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको पीएनजीले 33 ओभरमा सबै विकेट गुमाउँदै 134 रन बनाएको थियो। आगामी असोज 2 गतेबाट पोखरामा हुने ए डिभिजन फुटसल लीगको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज सार्वजनिक गरेको ड्र अनुसार पहिलो दिन दि राइजिङ क्लब धरान र स्काई गोल्स काठमाडौँ तथा स्पोर्ट्स क्यासल पोखरा र प्रभात फेरी युथ क्लब बीच खेल हुनेछ। प्रतियोगितामा प्रदेश 2 बाहेक बाँकी 6 प्रदेशका 10 क्लबको सहभागिता रहेको छ। विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछ। यस्तै विधागततर्फ उत्कृष्ट खेलाडी, गोलरक्षक, डिफेन्डर र प्रशिक्षकले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा प्रदेश 1 बाट फुटसल 5 धरान र दि राइजिङ क्लब बागमती प्रदेशबाट ढुकु फुटसल हब, शङ्खमूल फुटसल, प्रभात फेरी युथ क्लब र स्काई गोल्स फुटसलले सहभागिता जनाउँदैछन्। यस्तै गण्डकी प्रदेशबाट स्पोर्ट्स क्यासल र सबिन मेमोरियल फुटसल तथा लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशबाट लुम्बिनी फुटसल र झरना स्पोर्ट्स क्लबले सहभागिता जनाउँदैछन्। प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।